गाइज वेलकम टु माई युट्युब च्यानल। आज पनि मैले मार्केट समरी है आजको दिनमा के कस्तो गतिविधिहरू भयो बजारमा र इन्डेक्सहरू के कस्तो चेन्ज भयो भन्ने बारेमा चाहिँ थोरै भिडियो बनाएर राखेको छु। मैले यो भिडियोको टपिक चाहिँ इन टुडे मार्केट एनालाइसिस है, यसमा चाहिँ हामीले विभिन्न कुराहरू समेटेको छौँ। यसमा चाहिँ जस्तै अब यो मार्केट समरी आजको, त्यस्तै गरी टप गेनर्स सब इन्डेक्स, त्यस्तै गरी टप लुजर्स सब इन्डेक्स र टप भोल्युम एन्ड टोटल टर्नओभर, त्यस्तै गरी करेन्ट स्ट्राटेजी अन मार्केट र करेन्ट मार्केट स्टेज र डिमान्ड एन्ड सप्लाई जोन छ है। यो भिडियोमा चाहिँ यो कुराहरू समेटेर ल्याएको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र जो साथीहरू यस च्यानल मार्फत नयाँ हुनुहुन्छ र प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला डेली मार्केट अपडेटको लागि है। हाल जब अब हामी चाहिँ सुरुमा मार्केट समरीमा जाँदाखेरि चाहिँ हेर्नु है, जस्तो कि यो मार्केट समरीमा नेप्से चाहिँ आज 2080.66 अङ्कमा क्लोज भएको छ है। 0.71% इन्क्रिमेन्ट छ, लगातार 3 दिनदेखि चाहिँ बजार बढिरहेको छ है। त्यस्तै गरी टप गेनर्स सब इन्डेक्स आज चाहिँ सब इन्डेक्समा सबसे बढी बढेको सब इन्डेक्स चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टर रहेछ है। यो चाहिँ 2+2.21% इन्क्रिमेन्ट छ आज चाहिँ। त्यस्तै गरी आज टप लुजर्स सब इन्डेक्स है, लुजर सबसे बढी घट्ने सब इन्डेक्स चाहिँ माइक्रो फाइनेन्स छ है। यो माइक्रो फाइनेन्सको सब इन्डेक्स चाहिँ विगतका धेरै दिनदेखि नै घट्दै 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 आइरहेको छ है। -0.35%ले माइक्रो फाइनेन्सको सब इन्डेक्स घटेको छ है। त्यस्तै गरी आज मार्केटमा 3 अर्ब 1 करोडको चाहिँ ट्रान्जेक्सन भएको छ है। भोल्युम पनि अलिकति बढेको छ हिजो अस्तिको तुलनामा। त्यस्तै गरी टप टर्नओभर भनेको आजको टप टर्नओभर र टप भोल्युम कुन स्टकको भएन, घोराई सिमेन्टको चाहिँ आज सबसे बढी कारोबार भएको छ है। टप टर्नओभर र टप भोल्युममा घोराई सिमेन्टको आएको छ आज चाहिँ है। त्यस्तै गरी अब हामी जाउँ यता टेक्निकल एन्ड की इन्डिकेटर अफ सेयर मार्केट टुडे भनेर एउटा टपिक बनाएर ल्याएको छु। अहिले चाहिँ हाम्रो यो करेन्ट स्ट्राटेजी अफ मार्केट वेट एन्ड वाच होल्ड है। त्यस्तै गरी करेन्ट मार्केट स्टेज भनेको अहिले एकोमोडेसन स्टेज फेज डी चलिरहेको छ। त्यस्तै गरी बजार अब माथि गएमा अथवा बजार तल योभन्दा तल घटेमा माथि कतिसम्म पुग्दो रहेछ भनेर अहिलेको हाम्रो इमिडिएट डिमान्ड अर सपोर्ट लोन जोन है, अथवा हामीले बाई गर्ने पोइन्ट भनेको 1960-1990, बजार तल घट्यो भने 1960-1990 आउनसक्छ सपोर्ट लेभल चाहिँ त्यहाँसम्म रहेछ है। त्यस्तै गरेर बजार बढ्दै गएमा कतिमा प्रफिट बुक गर्ने, फर्स्ट सेलिङ टार्गेट हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 2090-2120 चाहिँ हाम्रो यो सेलिङ लेभल अर रेजिस्टेन्स लेभल छ है। फर्स्ट सेलिङ लेभल अर रेजिस्टेन्स लेभल यो चाहिँ। त्यस्तै गरी अब बजार 1960-भन्दा तल क्लोजिङ गर्न थाल्यो भने चाहिँ हामीले चाहिँ बजारमा स्टप लस पनि लाउनु पर्ने हुन्छ भनेर एउटा एजम्पसन गरेको छ एआई चार्टले है, टेक्निकलाइसिस चाहिँ। त्यस्तै गरी एमएसडी चाहिँ -7.71 बियरिस देखाइरहेको छ एमएसडीमा चाहिँ। त्यस्तै गरी स्टोग्राममा पनि बियरिस छ है, -9.69 र स्टच आरएसआई 11.97 ओभरसोल्ड जोनमा छ है। मार्केट चाहिँ ओभरसोल्ड जोनमा छ, 11.97 छ स्टच आरएसआई चाहिँ। त्यसै गरी अब हामीले यो फ्लोर सिट एनालाइसिस हेर्दाखेरि चाहिँ आजको टप ब्रोकर बायलिस्ट भनेर देखाएको छ है। सबसे बढी बायलिस्ट नम्बरले चाहिँ माउन्टेन इनर्जी नेपाललाई चाहिँ किनेको छ। त्यस्तै गरी जिसिआइएल किनेको छ, एनआइसी 40 नम्बरले एनआइसिएलको प्रमोटर सेयर, आइएमई लाइफ इन्सुरेन्स, एनआइसी सेयर, जिबिआइएमई, जिसिआइएल, केएसबिबिएल, एससिएलआइसी, साइन र सिगम सिमेन्ट्स किनेको छ है 40 नम्बरले चाहिँ। त्यसै गरी 42 नम्बरले माउन्टेन इनर्जी नेपाल, जिसिआइएल, एसएचएल, आइएलआई, एनटिसी, एचिआइपी, सानिमा, सिएसिएल र एनआरएम किनेको छ। त्यसरी 58 नम्बरले सबसे बढी जिसिआइएल, जेबिबिएल, आइएलआई, एसएचएल, सिटी, एसपिआइएल, एससिएलआइसी, इबिएल र अनि नोबेल ब्याङ्क किनेको छ है। त्यसै गरी 45 नम्बरले चाहिँ सोल्टी होटेल, जिसिआइएल, सानिमा, एसएचपिसी, ओएचएल, एमबिएल, सिओम, एसटिएल र अप्पर। त्यस्तै गरी जिसिआइएल, सानिमा, एसएचएल, एसएचपिसी, ओरिटिज होटेल, साइन रिसुङ्गा, एचएलआई र आइसिएफसी एमएफआइएल चाहिँ 34 नम्बरले उठाएको रहेछ आज चाहिँ। यो चाहिँ भयो हाम्रो आजको टप ब्रोकरको बाई लिस्ट है। यो चाहिँ हाम्रो आज दिनभरिको ओभरअल इन्डेक्स भयो। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू है।
भोलि पनि म भोलिको इन्डेक्स लिएर आउँछु।